डेस्टिनेसनमा यो के छ मामा एकदम मुस्किल यो नि भाइ पैसा रहेन कति खुल्ला मात्रै हो एमबिए डलर हो कि एमबिए निको के ल हेलो है ल सबैजनालाई फर्स्ट टाइम भ्लग टाइपको होइन अब जाने चाहिँ एक्चुली म जाने चाहिँ मुस्ताङ जाने हो होइन र यो चाहिँ यही हो बस अब यो यहाँ मङ्की क्याब ए बाटो बाटोमा ड्रिल हान्दै जाने हो नि त यो चाहिँ बस चोर देख्दो रहेछ त मलाई म चाहिँ भट्टे खोला आइसकेँ होइन तर मामा चाहिँ आउँदै हुनुहुन्छ यो चाहिँ एक्चुली यहाँ के भएछ भने होइन म चाहिँ मामालाई कुदेर बस्ने होइन मामा चाहिँ यो गइराख्नु भएछ होइन म चाहिँ मामालाई त्यहाँ 20 मिनट 25 मिनट कुदेर बसेँ कि फोन पनि उठेन मामा क्यामेरामा हेलो भनिदिनु ल हेलो भन्छ ल यो चाहिँ मामा भन्छ है ल कहाँ जाने रे मामा मुस्ताङ जाने ल मुक्तिनाथमा जाने मुक्तिनाथसम्म गएर देखाउने फरक्क फर्किने हो ल ए ल मामा ल मामा अनि यता दुईजना चारजना भएर ल चट्ट बिच बिचमा कार्टुन लाइनमा यो हामी चाहिँ टक्क खाना खाएर मजा लाउँछु अनि ल यही हो नि हाम्रो डेलीहरू ल यस्तै अपलोड हिँड्नुपर्छ अनि त्यसपछि चाहिँ हाम्रो सलल आउँछ मामा के भन्नु होला भन्नु हो रुट चाहिँ आइयो के भन्नु माथि जानुपर्ने माथि जानु पर्यो ल भाइ नै चाहिँ भयो होइन हजुर के भन्छौ ल भन ल के भन्ने अब कस्तो लाग्यो अकस्मात घुम्न आइयो रमाइलो भइरहेको ल ल यो चाहिँ हामी ल चारजना सर र हाम्रो ब्याकग्राउन्ड चाहिँ यो रुप्से झर्ना है ल जाम ल एकछिन यसो रुप्सिया जाने हो जाम अनि निस्किहालौँ त्यही यहीँनिर त अघि जानु पऱ्यो नि फोटो खिच्ने होइन हजार उहाँ त हेर्नु पनि ठिक गराउनु पऱ्यो अनि हुन्छ एउटा हानौँ न त ल हान त्यसरी हान्नु
बेला चाहिँ हामी रुप्चे झरना अलिकति माथि जाममा पऱ्यौँ है। एकदम लामो जाम छ यहाँ चाहिँ, एकदम लामो जाम छ है। एउटा ठुलो ट्रक आएको छ, बाटो चाहिँ एकदम साङ्ग्रो छ, हलन पनि छैन। अब अघि बढिसक्यो, अब त झ्याप्प स्वाइँखिँदैन है बिस्तारै। बाटो बनाउँदै रहेछ कि होइन? सायद गियर डाउन गर्न जाने होला जस्तो लाग्यो मलाई चाहिँ, धकाल्नु परेको। हजुर तपाईँलाई पर्दैन धकाल्नु चाहिँ? हाम्रो सिरी है यति बाटो खतरम छ तपाईँ नाम्रै हान्दा नै ढुक्क दुइटै सिरी खान सक्ने कि म डर खाउँ है। ल अब चाहिँ खिच्नुपर्छ है, डाँडा काँडा हरियाली होइन, एकदमै सुक्खा हाल्यो त सेतो। हामी यो लेकको नाम थाहा होइन, आउनै लागि है। झोला बाँध्नु पर्छ। ए होइन, झोला एकदम ठिक ठाउँमा भन्छ। पल्टाएको चाहिँ होइन, केही भएन। बाइक पल्टाउने मान्छे चिप्लाउने। हजुर चिप्लाउने, हजुरले गर्दा पल्टिनु धन्न पल्टिनु लागेको चाहिँ। बाइक पल्टाउनेमा मेन हात चाहिँ उसको हो, बाइक पल्टेको चाहिँ उसले गर्दा हो। ल फोटो खिचाउँ न त। तर यसको भिडियो यसबाट खिचे भिडियो कस्तो दामी आएको। के ताल रे यो? टिटी ताल है यो, ब्याकग्राउन्डमा ताल छ, टिटी ताल। यो साथीहरू ल हान्ने होला नि त टिकटक सिकटक भिडियो सिडियो नाच्दिउँ न। झोला राखेर यसो यसो हल्लिन्छ रमाइलो। ल नाच्दिउँ अलिक टाढो लाउनु कि।
मामा ऱ्यापान दियो मामा उहाँ कार्यमा लाउँदैन ल ऱ्यापान दियो चुक्कु भान्जाको मुख चाहिँ ल भान्जाको मुख चाहिँ देखाउनु पर्यो ब्याकग्राउन्डमा आउनुपर्ने के हिमाल चाहिँ तर ल यही हो दुम्बा ताल उहाँ विजय पौडेल उहाँ निशान नम्साल तिलक छन्त्याल म तपाईँकोहरूको श्रीकृष्ण लम्साल यता जाऊँ न हामी त्यहाँ यता पानको पातमा पानकै पात ल मामा सिरी रमाइलो भइरहेको अकस्मात आइयो डुङ्गा पनि थियो त पहिला त होइन र थाहा छैन मलाई त म त पल्छु नि तुम्हारे एकता चिल पारामा ट्याक्सी चलाउनु केही छ भन्नु केही छैन मेरो थाहा अन्त चिल पारामा आएर डुम्बा लेकमा आएर रेस्ट गरेको होइन सब ठिक छ होइन घुँडा दुखी छ होइन अझ सब ठिक छ तपाईँले के भन्नु छ मेरो त्यही हो क्या चिसो भनेको र घुँडा मात्रै हुन्छ गइसक्यो मलाई अर्किने भएन मङ्की क्या बल्छ दुइटाको खोइ मामा ल मामा ल यता तिलक अब यो चाहिँ हाम्रो बसेर लठापत्र छोडेर रुम अनि यो चाहिँ सर मर्निङको भ्यू के छ मामा एकदम ठिक छ
यो चाहिँ भ्यू है हिमाल छ्याली भिड छ यहाँ साथीहरू चाहिँ कुर्दै हो भिड चाहिँ डेन्जर छ हिमाल चाहिँ 360 हेऱ्यो भने नि सबै हिमालै हिमाल छ 360 भरि यहाँदेखि लिएर सर यो चाहिँ हिमाल हो होइन के छ तिमीलाई के छ भन्नु के भयो कस्तो भयो बाइक चढ्यो बडो मुस्किलले आयो नि बाइक चढ्यो बाइक त चढ्यो भयो दिदी धन्यवाद हिरो बाइक चाहिँ चढेन होला कि कस्तो भयो बाइक चढ्यो एकमै हो सबै अप्पर मुस्ताङ जाने मान्छे हेर जान्न क्या जानी रहेन र यो हाम्रो यहाँ होला नि यस्तो यसलाई म गर्छु मामा खच्चड त छेल्ली छ त चढ्ने मामा खच्चड खच्चड हुन् खोइ बाटो यसो जाम त बाटो त बाटो चाहिँ नछेकौँ होइन हामी पनि डराइँदैन फेरि घाँचो कि हो त्यो यसो गरेको थियो घोडाले अनि कराउँछ मङ्की क्यापमा मङ्की जस्तो हुँदै होइन टक्क मुक्तिनाथ दर्शनको लागि चट्ट ल दिँदैन हामी चाहिँ घोडामा चट्ट धानिनु मामा घोडा चढ्ने हो र तपाईँ खोइ तिन मामा खोइ मामा कहाँ हो तपाईँ दामी छ बाटो चाहिँ ल बुढियामा टक्क घोडामा चढेर चट्ट है टुकुर टक्क हिँड्नु भएछ हामी चाहिँ घुम्दै फिर्दै मुक्तिनाथ आइयो होइन यो चाहिँ यहाँबाट चाहिँ सिँढीमा जाने हो भ्यू चाहिँ यस्तो भ्यू छ पूजा सामान यसमा त हुन्छ सबै सामानहरू हुन्छ 12वटा माला कति रे
पूजा लैजाउँ न एकखेप त हाउ मच अहिले उता पैसा पैसै रहेन कति ठुला मात्रै खाउँ 1000 ल्याऊ अहिले मात्रै हाल्दिउँ ल एमबिए गरिदिनु ल डलर हो कि एमबिए भनेको के उसो युरो एउटै हो धुप मात्रै हालौँ न एक्स्ट्रा धुप बालौँ धुप मामा धुप लिनु ल दुबई हुन्छ नि त माले हुन्छ त त्यहाँ प्याकेट प्याकेट लिएर लिदिम ल्याउनु एउटा प्याकेट अझ एउटा दिनु एउटा सेट दिनु त्यसमा चाहिँ एउटा धुप पनि दिनु मन्दिरमा यहाँहरूलाई स्वागत छ The lights are bright, March Madness in the air tonight. 4 teams staying with dreams so high. Illinois, you reaching for the sky. Michigan's heart, Arizona's flare. Who will be the champion? हामी चाहिँ अहिले अब सिडी चढ्ने रमाइलो लाग्छ भिडियो चाहिँ टन्नै छ चलिसकेको छु उस ल्याउनु भुलेको छु नि त माथि देखाउँछु नि स्टिक ल्याउनु भुलेको के भन्नु Dancing on the court, beating at the night. Spectacular plays, hearts racing fast. Who will have the name? Who will Final Four, it's the showdown of the year. Basketball's bouncing here, the crowd cheer. Who will rise? Who will fall? March Madness, answer the call. Tune in, feel the drama, feel the thrill. As champions rise, she is skilled and will. नसक्ने मान्छेहरूलाई मामा साइड भन्ने चाहिँ हजुर साला गयो नि त साला माथि पुगिसक्यो यार ल यो चाहिँ पुरै मन्दिर बजाएर मन्दिर जाँदा घन्टा बजाएर जानुपर्छ कारण थाहा तिमीलाई म आउँदैछु है म आएँ है म आउँदैछु भनिदिएको क्या सिक्का पैसा छैन नि त्यो ताला खाला भन्यो कि दालमा फाल्नलाई भिड चाहिँ मान्छेहरू चाहिँ छ्याली छन् है आज रामनवमी भएर होला मान्छेहरू त कि सधैँ है भक्तजनहरू चाहिँ छ्यालीहरू गर्न भन्छ यता पछाडि पनि त्यस्तै हुनुहुन्छ मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ तर मेरो साथीहरू चाहिँ कता गएर मान्छेहरू चाहिँ भक्तजनहरू मान्छेहरू मैले त म्याक्सिमम् त विदेशी नेपाली अनि तपाईँको इन्डियनहरू चाहिँ धेरै हुँदो रहेछन् यो चाहिँ
यहाँ आएर नुहायो भने चाहिँ पापा हालिन्छ भन्छन् के अरे है। अब सबैजनाले मानेको कुरो यो नुहाउनकै पूजा गर्नको लागि लाइन छ यो। यता चाहिँ हजुरको उता 108 धारा नुहाएर त्यसपछि आएर यहाँ डुबेर तपाईँको सिक्का हालेर सिक्का निकाल्ने अनि अर्को ठाउँमा जाने भन्ने खासमा यो दुईटा चाहिँ छ। तर कसले के भन्छ अरे यो दुईटा कुण्डमा डुब्ने होइन कुण्ड यो बनाएको चाहिँ खास ऋषिहरूले होइन, यो जोगीहरूले जोगीहरूले बनाएको। तर यहाँ पहिला जोगीहरू बस्थ्यो अरे टाइममै अँ, नुहाउँदाखेरि अब भनौँ न हामीहरू शरीर हेर्नको लागि चाहिँ साधु भनौँ न जोगीहरूले चाहिँ धारा नुहाउने धारा नहुने सकियो। त्यसपछि यहाँ आएर पुग्नुपर्छ भन्ने छैन। अब यही हो, भिड चाहिँ टन्नै छ, मान्छेहरू टन्नै हुनुहुन्छ। हामी चाहिँ अब हामी नुहाइँदै गरियो। चिसो पानी चाहिँ बढी चिसो रहेछ। नुहाइँदै गरियो। अब धुपबत्ती बालिन्छ। साथीहरू चाहिँ अब नरिवल फोर्ने रे। म चाहिँ धुप मात्रै बाल्ने, नरिवल सरिवल मैले फोरिनँ। ल ल गएर धन्यवाद। बिस्तारै बिस्तारै ओहो ल टिका पनि लगाइयो, मन्दिर पनि आइयो। अब चाहिँ बिस्तारै बिस्तारै हामी फर्किन्छ होला। खै निस्किम बोतल कसले छोड्यो त्यही लिएर हिँडिदिनु पर्छ क्या। जय भगवान्को ठाउँमा आएर त्यस्तो कुरा गरेर हुन्छ। मैले छोड्यो यो भन् त व्यस्त त पाएको छु माग्नु पर्यो कि जुत्ता चाहिँ लगाएर गएको। जय शम्भो। अनि यो भ्लगको चाहिँ इन्डिङ छैन। अनि भ्लगको फन पार्टहरू, फनी पार्टहरू, इन्टरटेनिङ पार्टहरू चाहिँ मेरो फोनमा थियो, आइलेसमा फोन है। त्यस भएर मसँग त्योहरू चाहिँ छैन। त्यही भएर कस्तो स्किप गरे जस्तो भइरहेछ। त्यही पनि फर्स्ट ट्राई हो। थ्याङ्क्स फर वाचिङ। डु लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि फर्स्ट टाइम भोइस ओभर गर्दैछु। अनि इग्नोर माई भोइस। ए साँच्ची सेयर पनि गरिदिनु ल।